दर्शकबिन रवि लामिछानेले उनको कार्यक्रम जनतासँग सिधा कुरामा निर्मला प्रकरणमा अनेक ट्विस्ट ल्याउने पत्रकारका स्टाटस भन्ने समाचार प्रसारण गरेपछि मेरो बारेमा रिपोर्ट नै दिएछ। यस बारेमा मेरो प्रारम्भिक प्रतिक्रिया यस्तो छ, विस्तृत विश्लेषण पछि प्रस्तुत गर्नेछु। पत्रकार खेम भण्डारीले यसरी प्रस्तुत गरेका छन्। नम्बर बाई नम्बर, मलाई बेलुका 7:42 बजे मात्रै मोबाइल फोन आएको रहेछ, मैले सुनिनँ, तर 6:43मा उठाएँ। रवि लामिछानेको अफिसको ल्यान्डलाइन 8:45मा कार्यक्रम ल्याउने मलाई 1 घन्टा पहिले मात्रै खबर गर्ने, त्यो त ठिकै थियो। म विशेष काममा रहेको हुनाले कार्यक्रममा लाइभ हुन सकिनँ। कार्यक्रममा प्रस्तुत गरिएका सबै स्टाटस सत्य हुन्, जायज हुन् भन्ने मेरो दाबी छ। तिनै स्टाटसको शक्तिले निर्मला प्रकरण यहाँसम्म आइपुगेको हो। मैले ती स्टाटस नलेखेको भए निर्मला हत्याकाण्ड सिलाएर निर्दोष जेलमा सडिरहेको आज 1 वर्ष हुने थियो। अझै पनि त्यस्ता बलशाली स्टाटस लेख्ने प्रण गर्दछु। हो, म पत्रकार मात्रै होइन, कञ्चनपुरका लागि योद्धा पनि हुँ। सामाजिक न्याय, सुशासन र पारदर्शिताको पक्षधर लडाकु मलाई फगत खोस्रो पत्रकार बन्नु थिएन। त्यसैले देशकै अग्रणी सञ्चार प्रतिष्ठानको उच्च ओहदा छोडेर, लाभदायक सम्भावना छोडेर म कञ्चनपुर फर्केको हुँ। म एक्टिभिस्ट पनि हुँ भनेर लेखेको स्ट्याटस किन नदेखाएको? फगत बिक्री हुने पत्रकारको लाइनमा म उभिन चाहँदैन। हरेक हप्ता धारणा बदल्ने र विभिन्न स्वार्थमा अल्झेर एपिसोड पछि अडान बदल्ने पत्रकारलाई पत्रकार मलाई बन्नु छैन। पनि मैले यस्तै पत्रकारिता गरेको थिएँ, आज पनि गरिरहेको छु र गरिरहनेछु। के यो पाप हो र? घटनाको सतहमा बसेर गहिराईमा डुब्न सकिन्न रविजी। तपाईँ कति गहिराईमा डुब्नुभयो भन्ने एउटै उदाहरण काफी छ। दिल्ली विष्टको सरकारी मोबाइलमा पठाएको भन्ने म्यासेजको समय र दिलीपलाई सार्वजनिक गरिएको समयकै हेक्का नराखी सफेद झुट बोल्ने तपाईँ खोइ के मोती खोज्नु होला? खोइ र मैले सिङ्गो घटनाक्रमलाई प्रभावित गरेको हो भने केही गल्ती गरेर तपाईँ पनि त प्रभावित गर्न खोज्दै हुनुहुन्छ। मैले कहाँनिर ठोकुवा गरेको छु प्रत्यक्षदर्शी नक्कली हो भनेर? तपाईँको पत्रकारिता सन्तुलित हुँदो हो त मैले प्रत्यक्षदर्शीको स्वागतमा लेखेका स्टाटस किन नदेखाएको र? मैले सोमबार लेखेको शिष्ट र गहन आलेखको उत्तर दिन नसकेर राष्ट्रिय टेलिभिजनबाट मेरा विरुद्ध गाली गलौज गर्ने शैलीमा उत्रनु भयो तपाईँ, र सक्नुहुन्छ भने मेरो आलेखको तार्किक खण्डन गर्नुहोस्। सबै कुरा लुकाएर गरिने तपाईँको पत्रकारिता र सबै प्रष्ट लेखिदिने मेरो पत्रकारिता बिच लडाइँ हुनै सक्दैन, स्तर नै मिल्दैन। तपाईँ एउटा साथी बचाउन लाग्नु भएको छ, मैले नातामा सालो पर्ने व्यक्ति बचाउन किन नपाउने? पृष्ठभूमि हेर्नुहोस्, घटनाक्रमको गहिरो अध्ययन गर्नुहोस्। दीपक नेगी, जीवन घरतिर चक्रबडु भन्ने नाम थाहा छ तपाईँलाई? थाहा छ भने स्मरण गर्नुहोस्, दिलीपभन्दा पहिले प्रहरीले उनीहरूलाई फसाउन खोजेको थियो। मेरो स्टाटस र रिपोर्टले उनीहरूलाई फसाउन सकेन प्रहरीले। खोइ ती स्टाटस देखाएको र दिलीप पछिका प्रदीप रावल र विशाल चौधरी 10 साउनमा कुखुरा चोरीको आरोपमा वडा प्रहरीको हिरासतमा थिए भन्ने पनि मेरो स्टाटसबाट ब्रेक भएको सत्य हो। लाज लाग्यो ती स्टाटस देखाउन र? दिलीप विष्ट अपराधी हो भन्ने कसले रोकेको छ? उसलाई समातेर मुद्दा चलाउन तपाईँसँग छ केही प्रमाण र सोझै दिलीप अपराधी भन्ने आशयले काम गरिरहनु भएको छ?
प्रत्यक्षदर्शी गोप्य राख्न सल्लाह दिने तपाईँको खाँचो पत्रकारिता सबैले देखिसके। सार्वजनिक हुन दिनुहोस्, त्यो प्रत्यक्षदर्शीलाई अनि थाहा हुन्छ के सत्य के गलत भन्ने। तपाईँको जानकारीका लागि त्यो प्रत्यक्षदर्शीलाई टेलिभिजनमा लैजानु पर्यो भनेर महेन्द्रनगरका एक टिभी जर्नालिस्टलाई 6 महिना अगाडिबाटै भनिएको। भन्नेहरू न्यायका बिचौलिया थिए। ती पत्रकारले गहन अनुसन्धान पनि गरे तर ती महिला प्रायोजित हुन् भन्ने तमाम प्रमाण पाइयो। प्रहरीले पनि त्यसै महत्त्वहीन ठानेको होइन ती महिलालाई। यदि तिनै महिलालाई तपाईँले भयङ्कर प्रत्यक्षदर्शी ठान्नु भएको हो भने तपाईँको कलमले नेपाली पत्रकारितालाई कलङ्कित गर्नेछ, होइन अरू कुनै महिला हुन् र उनको बयान ठोस र प्रमाणयुक्त आउँछ भने तपाईँको पत्रकारितालाई सबैभन्दा पहिले मैले नै सलाम गर्ने हो। ट्विस्ट एन्ड टर्न गरेको तपाईँहरूको आरोप नयाँ होइन। बिक्री भएका धेरै पत्रकारहरूले यस्तो आरोप लगाउँदै आएका हुन्। तपाईँले त कपी मात्रै गर्नुभएको। मैले ट्विस्ट गरेर अनुसन्धान प्रभावित भयो भन्ने तपाईँलाई मेरो प्रश्न छ। बलात्कारपछि हत्यामा चाहिने कुनै प्रमाण बाँकी छ र के मैले ट्विस्ट गरेर ती प्रमाण मेटाएको हो? प्रहरीले मैले मेट्न लगाएको हुँ। प्रमाण नमेटिएको भए आज अपराधी घोषित गर्ने जङ्गे शैली देखिन्थ्यो। दुःख त के भने तपाईँ अमेरिकाबाट फर्केको मान्छे, ऊ त्यो चोर हो भनेर राणाकालमा गरिने न्यायको पक्षपाती देखिनुभयो। हामी यो विकट गाउँमा बसेका मान्छे संगतिपूर्ण न्यायको लडाइँ लड्ने, तपाईँ विश्वको उन्नत लोकतन्त्रबाट फर्केको मान्छे जङ्गे शैलीको वकालत गर्ने, यही हो तपाईँ र हामी माटोसँग सम्बन्ध भएका पत्रकार बिचको फरक। एउटा कुराका लागि भने धन्यवाद दिन्छु। मैले स्ट्याटस लेख्दै गएँ, राज्यले मेरा माग पुरा गर्दै गयो भन्ने तपाईँको भनाइ सत्य हो। यो शक्ति ममा कहाँबाट आयो थाहा छ? सत्य, निर्भीकता र उच्च नैतिकताबाट मात्रै यस्तो शक्ति प्राप्त हुन्छ। आफ्नो जायजथा लिलाममा चढाएर लडिरहेको मान्छे हुँ म। जम्मा 18 लाखको बैङ्क कर्जामा बेचिने अफरका अगाडि लोभिएको भए आज म तपाईँको भन्दा महँगो गाडीमा घुर्न सक्थेँ। बाँकी छिट्टै मेरो अनलाइनमा प्रकाशित हुने लेख पढ्नुहोला। ओटिभी नेपालबाट।